निषेधाज्ञा खुकुलो भएपछि कोरोना संक्रमण फेरि बढेको स्वास्थ्य मन्त्रालयको भनाइ गएको 24 घण्टामा थप 2714 जनामा कोरोना भाइरसको संक्रमण देखियो। थप 24 जनाको मृत्यु। प्रधानमन्त्री शेरबहादुर देउबा र जापानी राजदूतबीच भेटवार्ता। एकताको प्रयासलाई निरन्तरता दिने एमालेको निर्णय। बाटो बिराएका सबैलाई आम माफी दिने अध्यक्ष केपी शर्मा ओलीको घोषणा। 12 वर्ष अघि विघटन भएको पिपुल्स भोलिन्टियर्स पिभी माधव नेपालले बिउत्याए। निर्वाचन आयोगले कार्यकारिणी समितिको शनाखतबाट जसपाको विवाद टुङ्ग्याउने। शेरबहादुर देउबा प्रतिनिधि सभाको विश्वास पाएका प्रधानमन्त्री रहेको कांग्रेस सांसद रमेशचन्द्र रायमाझीको धारणा। गायक प्रकाश सपुत र गायिका सुनिता दुलाल विपद जोखिम न्यूनीकरण सद्भावना दूत नियुक्त। चितवनको मृत्यु प्रकरण गोली लागेर मृत्यु हुने युवक नेपाली सेनाका हुद्दा रहेको जानकारी। थोत्रो थिति आजै फालौँ भन्दै युवाहरू सडकमा आए। मानिसले मानिसलाई गर्दै आएको शोषण प्रतीकात्मक ढङ्गले देखाइयो। राउटे समुदायलाई मूल प्रवाहमा ल्याउने नीति बनाउँदै कर्णाली प्रदेश सरकार। आज नेप्से परिसूचक 18.75 अङ्कले बढ्यो। कारोबार 11 अर्ब बढी। भारतको चर्चित पत्रिका दैनिक भास्करको कार्यालयमा छापा र ओलम्पिक फुटबलमा मेक्सिकोले फ्रान्सलाई 4-1 ले हरायो। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि चाहिँ हाम्रो च्यानललाई यदि तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने मित्रहरू सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, निषेधाज्ञा खुकुलो भएपछि फेरि कोरोना संक्रमण बढेको प्रसङ्गबाट समाचार सुरु गरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निषेधाज्ञा खुकुलो भएपछि एक हप्ता यता कोरोनाको संक्रमण दर फेरि बढेको जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गरी अब चुनौतीपूर्ण तेस्रो लहर सुरु हुन सक्ने भन्दै स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा रहन पनि भनेको छ। निषेधाज्ञा खुकुलो भएपछि लुकी छेपी वा खुल्लमखुल्ला जनस्वास्थ्यको मापदण्ड उल्लङ्घन भइरहेको भन्दै मन्त्रालयले यो अवधिमा कोरोना संक्रमण जति घट्नुपर्ने हो त्यति घट्न नसकेको उल्लेख गरेको छ। अहिले पनि 10 जिल्लामा 500 भन्दा बढी र 26 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेको भन्दै स्वास्थ्य मन्त्रालयले संक्रमणको जोखिम अझै बढिरहेको बताएको छ। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार खोप केन्द्रहरूमा हुने भिडले पनि संक्रमणको जोखिम बढाएको छ। त्यसैले मन्त्रालयले खोप लगाउन जाँदा आफ्नो पालोमा लगाउन र जनस्वास्थ्यको मापदण्ड अपनाउन आग्रह गरेको छ। संक्रमणको बढ्दो अवस्थाले चुनौतीपूर्ण तेस्रो लहर आउन सक्ने तर्फ मध्यनजर गर्दै सबै स्वास्थ्य संस्थाहरूको अक्सिजन शैय्या लगायतका पूर्वाधारहरू तथा सेवाहरू चुस्त दुरुस्त राख्नु मन्त्रालयले भनेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गएको 24 घण्टामा नेपालमा 2714 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9122 पीसीआर परीक्षणमा 1855 जना र 3707 एन्टिजेन परीक्षणमा 859 जना गरी 2714 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण 24 जनाको मृत्यु भएको छ भने 1288 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,74,726 पुगेको छ। तीमध्ये 9,661 जनाको मृत्यु भएको छ भने 6,37,690 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 27,375 जना रहेका छन्, जसमध्ये 24,616 जना होम आइसोलेसनमा रहेका छन् भने 2,759 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 635 जना आइसियु र 172 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 57 बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 205 जना कोरोना संक्रमित थपिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा र नेपालका लागि जापानी राजदूत युटाका किकुटा बीच भेटवार्ता भएको छ। राजदूत किकुटाले बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर भेटवार्ता गर्नुभएको हो। भेटमा राजदूत किकुटाले जापानले दिने 16 लाख डोज खोप चाँडै आउने जानकारी दिनुभयो भने प्रधानमन्त्री देउबाले राजदूतलाई धन्यवाद समेत दिनुभयो। यसअघि जापानले नेपाललाई कोभ्याक्स कार्यक्रम मार्फत करिब 16 लाख डोज कोरोना खोप दिने घोषणा गरेको थियो। जापानका विदेश मन्त्री तोसिमित्सु मोटेगीले नेपाल लगायतका एसियाली मुलुकहरूलाई 1 करोड 10 लाख डोज कोरोना खोप अनुदानमा दिने घोषणा गर्नुभएको थियो। सोही खोप मध्येको 16 लाख डोज खोप नेपालले पाउन लागेको हो।
नेकपा एमाले केन्द्रीय कमिटीले पार्टी एकताका लागि भइरहेको प्रयासलाई निरन्तरता दिने निर्णय गरेको छ। बिहिबार सकिएको बैठकले सबैलाई समेट्न अधिकतम प्रयत्न गर्ने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार विघटित कार्यदलका सदस्यहरूबीच अहिले पनि निरन्तर संवाद भइरहेको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकता सुदृढ गर्ने गरी आउन चाहनेहरूलाई विगतका गल्ती बिर्सिएर स्वागत गर्न सकिने बताउनु भएको छ। यसैबीच फ्लोर क्रस गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई मत दिनुलाई अक्षम्य अपराधको संज्ञा दिनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाटो बिराएका नेताहरूलाई आम माफी दिने पनि घोषणा गर्नुभएको छ। पुष्पलाल स्मृति दिवसको अवसरमा बिहिबार आयोजित कार्यक्रममा ओलीले भन्नुभयो, बाटो बिराएका भड्किएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यस पार्टी र आन्दोलनको एकताका लागि पुष्पलाललाई सम्झिएर भन्न चाहन्छु, सबैलाई एन्मेस्टी इज ग्रान्टेड। उहाँले अघि भन्नुभयो, जेसुकै भएको होस् एन्मेस्टी आउनुहोस्, मिलेर काम गरौँ। झण्डै 1 घण्टा लामो सम्बोधन गर्नुभएका ओलीले एमालेलाई कसैले रोक्न नसक्ने बताउनुभयो। पुष्पलालले रोपेको र मदन भण्डारीले स्याहार सुसार र प्रबलीकरण गरेको भन्दै उहाँले भन्नुभयो, यो कर्कलाको पातको पानी होइन, कसैले हल्लाउँदैमा भुइँमा खस्छ। निवर्तमान प्रधानमन्त्री समेत रहनुभएका ओलीले आफ्नो पार्टी नेतृत्वको सरकार ढाल्न दुनियाँ लाग्दा पनि खुट्टा समेत हल्लाउन नसकेपछि अदालतको परमादेशबाट हराइएको बताउनुभयो। त्यसका बावजुद एमाले स्थानीय तह, प्रदेश र संघीय संसदमा प्रमुख शक्ति रहेको भन्दै उहाँले भन्नुभयो, देशको प्रमुख राजनीतिक शक्ति हो, लोकतान्त्रिक आन्दोलनको प्रमुख राजनीतिक धार हो, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पिपुल्स भोलिन्टियर्स पिभी घोषणा गर्नुभएको छ। एमालेको 8औं महाधिवेशनले विघटन गरेको पिभी फेरि बिउत्याइएको हो। बिहिबार युवा संघ नेपालको भक्तपुर भेलाबाट 1001 सदस्यीय पिभी घोषणा गरिएको छ। नेता नेपाल आफैले शिवश्रेष्ठ श्रवणको संयोजकत्वमा पिभी घोषणा गर्नुभयो। पिभीको इन्चार्ज सञ्जीव राई र सचिव मनोज खत्री चयन हुनुभएको छ। अध्यक्ष केपी शर्मा ओली निकट युवा संघले युथ फोर्स बिउत्याएपछि नेता नेपाल समूहले पनि पिभीको घोषणा गरेका हुन्। पिभी घोषणा अघि मोटरसाइकल र्याली समेत निकालिएको थियो। पिपुल्स भोलिन्टियर्स घोषणा गर्दै नेता नेपालले यो कम्युनिस्ट विचारबाट अगाडि बढ्ने बताउनुभयो। नेता नेपालले युवाहरूलाई मानिसमा हुनुपर्ने राम्रो गुणहरू सिक्न र नराम्रो बानी त्याग्न पनि आग्रह गर्नुभयो। भोलिन्टियरले अरूले जे गर्छ त्यो नगर्ने भन्दै उहाँले आफूहरू हिम्मतिलो र परिवर्तन गर्न चाहने युवा पंक्ति तयार गर्न चाहेको उल्लेख समेत गर्नुभएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवादमा कार्यकारिणी समिति सदस्यलाई शनाखतका लागि बोलाएको छ। बिहिबार प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया सहित सबै आयुक्त संलग्न 5 सदस्यीय इजलासले आधिकारिकता विवाद टुङ्गो लगाउन कार्यकारिणी समिति सदस्यलाई साउनको 11 गते बोलाएको आयोग स्रोतले बताएको छ। जनता समाजवादी पार्टीबाट अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव बीच विवाद बढ्दै गएपछि यादवले पार्टीको आधिकारिकता दाबी गर्दै निर्वाचन आयोगमा निवेदन दिनुभएको थियो। त्यसपछि आयोगले दुई पक्षको छलफलबाट विवाद समाधानको प्रयास गरे पनि जसपाको दुवै पक्षले त्यसलाई अस्वीकार गरेको थियो। छलफलबाट विवाद समाधान नभएपछि आयोगले कानुनी रूपमा आधिकारिकता विवाद समाधान गर्न लागेको हो। जसपाले निर्वाचन आयोगमा केन्द्रीय समितिको रूपमा 51 सदस्यीय कार्यकारिणी समिति दर्ता छ, जसमा उपेन्द्र यादव पक्षले आफूहरूतर्फ 30 जना रहेको दाबी गरेको छ। राष्ट्रिय सभा सदस्य रमेशचंद्र रायमाझीले प्रधानमन्त्री शेरबहादुर देउवा जनादेशकै प्रधानमन्त्री भएको बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै रायमाझीले प्रधानमन्त्री देउवा प्रतिनिधि सभाको विश्वास पाउनु भएका प्रधानमन्त्री भएको बताउनुभयो। 146 जना सांसदको समर्थनमा हस्ताक्षर गरेर अदालतमा गएपछि सर्वोच्चले प्रधानमन्त्री बनाउने परमादेश जारी गरेको उल्लेख गर्दै उहाँले पुनर्स्थापित प्रतिनिधि सभाका 165 जना सदस्यले विश्वासको मत दिएसँगै सरकार जनादेशको बनेको उहाँले धारणा राख्नुभयो। यो परमादेश भनेको जनादेश नै हो। सर्वोच्चले परमादेश जारी गरेकोमा 165 जना माननीयको समर्थन भयो। सर्वोच्च अदालतले गरेको निर्णय सही रहेछ भन्ने प्रमाणित भयो नि, उहाँले भन्नुभयो। त्यसकारण म यहाँबाट ती 5 जना श्रीमानहरूलाई सल्युट गर्न चाहन्छु जसले संविधान बचाए। रायमाझीले ओली नेतृत्वको सरकार आफ्नै कुकर्म र कर्मण्यताका कारण ढलेको पनि दाबी गर्नुभएको छ। सरकारले चर्चित लोकगायक प्रकाश सपुत र लोकगायिका सुनिता दुलाललाई विपद जोखिम न्यूनीकरण सद्भावना दूत नियुक्त गरेको छ। गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी प्रकाश र सुनितालाई विपद जोखिम न्यूनीकरण सद्भावना दूत नियुक्त गरेको हो। गीत सङ्गीतको माध्यमबाट समुदायका विपद जोखिम न्यूनीकरण सम्बन्धी जनचेतनामूलक सन्देश प्रवाह गर्ने उद्देश्यले कलाकार द्वयलाई सद्भावना दूत नियुक्त गरिएको प्राधिकरणका प्रवक्ता विश्वप्रकाश अर्यालले जानकारी
जानकारी दिनुभयो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका क्रियाकलापहरू प्रभावकारी रूपमा कार्यान्वयनका लागि जनचेतना अभिवृद्धि गर्न अति आवश्यक हुन्छ। यसै सन्दर्भमा गीत सङ्गीतको माध्यमबाट समुदायमा जनचेतना अभिवृद्धि गर्ने मुख्य अभिप्रायबाट लोकप्रिय गायक सपुत्र गायिका दुलाललाई विपद जोखिम न्यूनीकरण सद्भावना दूत घोषणा गरिएको छ उहाँले भन्नुभयो। प्राधिकरणले यस वर्षको मनसुनबाट सिन्धुपाल्चोक, मनाङ, बाजुरा लगायतका 48 जिल्लामा बाढी पहिरोबाट बढी प्रभावित रहेको उल्लेख गर्दै त्यसको क्षतिको मूल्याङ्कन गर्ने काम भइरहेको पनि जनाएको छ। सरकारले सिन्धुपाल्चोक र मनाङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरी राहतको आवश्यक व्यवस्था पनि मिलाइसकेको छ। चितवनको भरतपुर महानगरपालिका 17 बनगाई डेरी चोकमा भेटिएको शव धादिङका व्यक्तिको भएको खुलासा भएको छ। बागमती प्रदेश प्रहरी प्रमुख प्रकाश जङ कार्कीका अनुसार मृतक धादिङको नीलकण्ठ नगरपालिका 13 निवासी 36 वर्षीय भरत गुरुङ रहेको जनाइएको छ। उनी नेपाली सेनाको महेन्द्र दलगण राष्ट्रिय निकुञ्ज शिवपुरी टोखामा कार्यरत सेनाको हुद्दा रहेको पनि खुल्न आएको छ। उनका मामाले गुरुङको पहिचान गरेका छन्। गुरुङको एकापट्टि कान नजिकैबाट हानिएको गोली अर्को कानभन्दा थोरै माथिबाट निस्किएको देखिएको प्रहरीले जनाएको छ। यद्यपि यसको पुष्टि पोस्टमार्टम रिपोर्टबाट मात्रै आउने जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता सूर्यबहादुर थापाले बताउनुभयो। घटनास्थल नजिकै गोलीको खोका र रगत समेत देखिएकाले गोली हानेर गुरुङको हत्या गरेको हुन सक्ने प्रहरीको अनुमान छ। केही दिन अगाडि जग्गा सम्बन्धी कारोबारका लागि उनी चितवन आई शारदा नगरमा आफन्तको घरमा बसिरहेका थिए। उनका दाजुसँग सम्पर्क भएकाले घटनाका बारेमा बुझ्ने र अनुसन्धान गर्ने कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मृतकको शव भरतपुर अस्पतालको शवगृहमा पोस्टमार्टमका लागि राखिएको छ। बिहीबार उनको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। हालसम्म घटनाको विषयलाई लिएर प्रहरीले कसैलाई पनि पक्राउ भने गरेको छैन। सामान्यतया आन्दोलनहरूमा नाराबाजी गर्ने तथा जिन्दाबाद र मुर्दाबादको एकहोरो नारा लगाइन्छ। तर बिहीबार भएको प्रतिरोध सभाको प्रदर्शनमा भने पुरै समय गीत गाएर जात व्यवस्था, असमानता र रूढी परम्पराहरूको विरोध गरियो। माइती घरबाट सुरु गरिएको प्रदर्शनलाई गायक अन्जान बाबुले दमाहा बजाउँदै गीत गाउँदै अगाडि बढाए। साउनै झरीको परवाह नगरी विभिन्न भाषामा लेखिएका ब्यानर बोकेर गीत गाउँदै अरू प्रदर्शनकारीले उनलाई पछ्याए। यस्तो थिति फालौँ, आउनुहोस् आजै फालौँ भन्ने बोलको गीत गाउँदै अघि बढेको प्रदर्शन बानेश्वरको निषेधित क्षेत्र अगाडि पुगेर सभामा परिणत भयो। सभा सुरु हुनु अघि थिएटर मलका कलाकारले सडकमा नाटक देखाए। थोत्रो थिति आजै फालौँ भन्दै युवाहरू सडकमा आए। निर्भीक चङ रायमाझीले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। नाटकमा मानिसहरूले मानिसलाई गर्दै आएको शोषण प्रतीकात्मक ढङ्गले देखाएका थिए। कोट लगाएका एक व्यक्ति कुर्सीमाथि बसेर अरू मानिसहरूलाई खुट्टाले कुल्चिरहेका थिए। तर कुल्चिरहेका मानिसहरूले अन्तिममा आफूलाई कुल्चिने मानिस विरुद्ध विद्रोह गरेको नाटक हेर्न सडक पेटीमा हिँडिरहेका सर्वसाधारण पनि रोकिएका थिए। नाटकपछि सुशेला समूहको तर्फबाट गायक अन्जान, शकुन्तला जोशी, अनिता पण्डित लगायतले भारतीय गायक भूपेन हजारीको चर्चित गीत ओ गङ्गा तुम बहेती हो क्यों लाई नेपालीमा रूपान्तरण गरी प्रस्तुत गरिएको थियो। विश्वका धेरै भाषामा अनुवाद गरी गाइएको उक्त प्रतिरोधको गीतलाई नेपालीमा पहिलो पटक ओ बागमती जान्छौ कहाँ बोल दिएर गाइएको थियो। नेपाली बाजाहरूकै प्रयोग गरेर गाइएको उक्त गीतले समाजमा हुने शोषण, अत्याचार र अमानवीय कर्म विरुद्धको सन्देश दिएको थियो। कर्णाली प्रदेश सरकारले अन्य समुदाय झैं जंगलमा फिरन्ते जीवन बिताउने राउटे समुदायलाई मूल प्रवाहीकरणमा ल्याउने नीति अघि सारेको छ। सामाजिक विकास मन्त्रालयले तयार पारेको मूल प्रवाहीकरण सम्बन्धी उक्त नीतिको मस्यौदामा स्थायी बसोबासदेखि नागरिकता वितरण गर्ने सम्मका कार्यक्रम समावेश गरिएको छ। सामाजिक विकास मन्त्रालयले अति लोपोन्मुख राउटे समुदायको मूल प्रवाहीकरण नीति 2078 को मस्यौदालाई राउटे समुदाय सहितको सहभागितामा अन्तिम रूप दिइने जनाएको छ। मन्त्रालयका महिला विकास अधिकृत अनिता गिवालीले मस्यौदा समितिले तयार पारेको नीतिमाथि सरकारवालाहरूसँग छलफल हुन बाँकी रहेको भनी जानकारी दिनुभएको छ। साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचक दोहोरो अङ्कले बढेर बन्द भएको छ। बिहीबार 18.67 अङ्कले बढेर 3004.33 अङ्कमा पुगेको छ। बजारमा कारोबार रकम भने झन्डै 11 अर्ब 11 करोड 41 लाख भएको छ। बिहीबार कुल 222 कम्पनीको 5 करोड 51 लाख 64 हजार किता सेयर कारोबार भएको छ। बिहीबार कुल 1,14,772 वटा कारोबार भएको छ। बिहीबार कुल 13 उपसमूहको कारोबार भएकोमा 5 उपसमूहको मात्र मूल्य बढेको छ। बिहीबार म्युचुअल फन्ड उपसमूह,
सबैभन्दा धेरै 5.27% बढेको छ। बिहीबार सबैभन्दा धेरै लक्ष्मी उन्नति कोषको मूल्य सबैभन्दा धेरै 10.04% बढेको छ। सिएडिबी हाइड्रो पावर विकास कम्पनी न्यादी ग्रुप पावरको समेत सर्किट लेभलमा कारोबार भयो। बिहीबार सबैभन्दा धेरै हिमालयन पावर पार्टनर, वरुण हाइड्रो पावर, विशाल बजार कम्पनीको शेयर मूल्य घटेको देखिएको छ। भारतको चर्चित पत्रिका दैनिक भास्करको कार्यालयमा प्रहरीले छापा मारेको छ। बिहीबार भारतको सेन्ट्रल बोर्ड अफ डाइरेक्ट ट्याक्सेज सीबीडीटीले छापा मारेको हो। सीबीडीटीका प्रवक्ता सुरभि अहलुवालियाले दैनिक भास्करको कार्यालयमा छापा मारेको पुष्टि गरेकी छिन्। सुरभिले बीबीसीसँगको कुराकानीमा भनेकी छिन्, दैनिक भास्करको कार्यालयमा सीबीडीटीको अपरेसन जारी छ। यस विषयमा अहिले हामी यति मात्र बताउन सक्छौँ। दैनिक भास्करका नेसनल एडिटर लक्ष्मीप्रसाद पन्तले भने जयपुर कार्यालयमा केही प्रहरीको टोली पुगेको छ। उनीहरूले के अनुसन्धान गरिरहेका छन् भन्ने हामीलाई थाहा छैन, म कार्यालय जाँदैछु उनले भनेका थिए। भारतीय समाचार एजेन्सी एएनआईका अनुसार पत्रिकाका प्रमोटर्सहरूको घर तथा कार्यालयमा छुट्टा छुट्टै टोलीले छापा मारेको हो। मध्य प्रदेशको भारतीय कांग्रेस पार्टीका नेता दिग्विजय सिंहले सामाजिक सञ्जाल ट्विटरमा पोस्ट गर्दै आधा दर्जनभन्दा धेरै स्थानमा छापा मारिएको बताएका छन्। दैनिक भास्कर भारतको चर्चित हिन्दी पत्रिका हो। दैनिक भास्करले कोरोना महामारीको क्रममा धेरै खोजमूलक समाचार प्रकाशित गरेको छ, जसमा सरकारले कोरोना नियन्त्रणका लागि चालेको कदमबारे प्रश्न उठाइएको थियो। भारत सरकारले अक्सिजन अभावका कारण मृत्यु हुनेको संख्या शून्य बताइरहेको समयमा उसले गत अप्रिलमा मध्य प्रदेशमा मात्र अक्सिजन अभावका कारण 60 जनाको मृत्यु भएको समाचार सार्वजनिक गरेको थियो। त्यस्तै कोरोनाको दोस्रो लहर आउनुमा पनि सरकारले चरम लापरवाही गरेको खोजमूलक समाचारहरू दैनिक भास्करले श्रृङ्खलाबद्ध रूपमा प्रकाशित गरेको थियो। यस्तै उसले गङ्गा नदी किनारमा भेटिएका शवहरूका विषयमा खोजमूलक रिपोर्ट प्रकाशित गरेको थियो। केन्द्र सरकारले फैलाएको गलत समाचार र लुकाएको तथ्याङ्कको पनि उसले फ्याक्ट चेक दिँदै आएको थियो। भारतका विपक्षी दलहरूले सरकारले दैनिक भास्करमाथि उसको कमजोरी उजागर गरेको प्रतिरोध साध्न छापा मारेको बताएका छन्। मध्य प्रदेशका पूर्व मुख्यमन्त्री कमलनाथले मोदी सरकार राज्यको चौथो अङ्गलाई दबाउने र सत्यलाई लुकाउने प्रयासमा लागेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले पेगाससको निशानामा धेरै मिडिया र त्यसमा काम गर्ने मानिसहरू रहेकोमा अब सरकारले पनि निरन्तर आफ्नो पोल खोलिरहेको बताएका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले दैनिक भास्करको कार्यालयमा छापा मार्नु मिडियालाई डर देखाउने प्रयास भएको बताएका छन्। सरकार विरुद्ध बोल्नेलाई नछाड्ने नीतिमा अहिले सरकार रहेको केजरीवालको बुझाइ छ। यसअघि गत फेब्रुअरीमा भारतको इन्फोर्समेन्ट डाइरेक्टोरेटले न्युजक्लिक.इन सँग जोडिएका पत्रकारहरू र अधिकारीहरूको घरमा छापा मारेको थियो। र टोकियो ओलम्पिक 2020 अन्तर्गत पुरुषतर्फको फुटबलमा मेक्सिकोले फ्रान्सलाई पराजित गरेको छ। बिहीबारदेखि सुरु भएको पुरुष फुटबलको समूह ए को खेलमा मेक्सिकोले फ्रान्सलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। टोकियो रङ्गशालामा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा मेक्सिकोले 4 गोल गरेको थियो। मेक्सिकोका लागि एलेक्स भेगाले 47औं, सेबास्टिन कबोर्डोभाले 55औं, कार्लोस अन्टुनाले 80औं र एडुएड्रो अगुएरले इन्जुरी समयमा गोल गरेका थिए। फ्रान्सका लागि कप्तान आन्द्रे पिएरे गिगनाकले 69औं मिनेटमा पेनाल्टी गोल गरेका थिए। स्वर्णको दावेदार मध्ये एक रहेको फ्रान्सले पहिलो खेलमै लज्जास्पद पराजय बेहोरेको छ भने मेक्सिकोले 3 अङ्क जोडेको छ। यस्तै समूह बी अन्तर्गत न्युजिल्यान्डले दक्षिण कोरियालाई 1-0 ले पराजित गरेको छ। यसैगरी समूह सी अन्तर्गत खेलमा स्पेन र इजिप्टले गोलरहित बराबरी खेलेका छन्। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।